नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले एमएस एक्सेलमा बनाएका कुनै पनि डिजाइनहरू जस्तै ग्रेड सिट, सर्टिफिकेट लगायतका कुनै पनि डिजाइनहरूमा तिनलाई आकर्षक गराउनको लागि आफूलाई मनपर्ने खालको बोर्डर कसरी दिने भन्ने कुरा बताउन गइरहेको छु। भिडियो निकै नै उपयोगी हुन सक्छ। भिडियोबाट तपाईले धेरै कुरा सिक्न पाउनुहुनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन पनि गर्नुहोला भन्ने आग्रह सहित आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ देख्न सक्नुहुनेछ मैले एउटा क्यारेक्टर सर्टिफिकेटको नमुना तयार गरेको छु। यहाँनिर फर्म्याट यो डिजाइन चाहिँ मैले यहाँनिर तयार गरेको छु। यतापट्टि देख्न सक्नुहुन्छ एउटा सेलमा मैले यहाँनिर ड्रप डाउन लिस्ट बनाएको छु। सिम्बल नम्बरहरूको ड्रप डाउन लिस्ट हो यो। यहाँबाट मैले जुन सिम्बल नम्बर चुज गर्छु त्यो सिम्बल नम्बर हुने विद्यार्थीको सम्पूर्ण विवरणहरू अनुसारको चाहिँ जुन क्यारेक्टर सर्टिफिकेट छ त्यो चाहिँ यहाँनिर तयार हुन्छ। यसको लागि मैले यतातिर चाहिँ अर्को सिटमा यहाँनिर डाटाहरू तयार गरेको छु। यहाँ मैले त्यहाँ चाहिने आवश्यक डाटाहरू चाहिँ सम्पूर्ण त्यही फिल्ड अनुसार मैले डाटा चाहिँ यहाँनिर भरिरहेको छु। यो जुन डाटा छ यो डाटालाई त्यो फर्म्याटसँग कसरी लिङ्क गर्ने भन्ने सन्दर्भमा मैले चाहिँ यहाँनिर भिलुकअप फर्मुलाको प्रयोग गरेको छु। भिलुकअप फर्मुला कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा ग्रेड लेजरलाई ग्रेड सिटसँग कसरी जोड्ने भन्ने सन्दर्भका धेरैवटा भिडियोहरू मैले यो च्यानलमा तयार गरिसकेको छु। ती भिडियोहरू हेरेर तपाईले चाहिँ यहाँबाट डाटालाई चाहिँ यो फर्म्याटसँग यो डिजाइनसँग कसरी लिङ्क गर्ने भन्ने कुरा तपाईले सिक्न सक्नुहुनेछ। यो चाहिँ तपाईले तयार गर्न सक्नुहुनेछ। आज चाहिँ मैले सिर्फ यो बोर्डर चाहिँ कसरी तयार गर्ने भन्ने कुरा मात्रै बताउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुनेछ मैले चाहिँ एउटा बोर्डर यहाँनिर राखिरहेको छु। यो बोर्डरले गर्दा यो सर्टिफिकेट चाहिँ अलिकति आकर्षक देखिएको छ। तपाईले सिम्पल खालको धेरै भद्दा पनि बोर्डर राख्नु हुँदैन। सिम्पल खालको चाहिँ बोर्डर तपाईले राख्नुभयो भने तपाईको सर्टिफिकेट राम्रो बन्छ, आकर्षक बन्छ। तपाईले बोर्डरलाई विशेष महत्त्व दिनुपर्ने हुन्छ। तर एमएस एक्सेलमा यस्ता आकर्षक जुन बोर्डरहरू छन् यी बोर्डरहरू चाहिँ एमएस एक्सेल भित्रै चाहिँ उपलब्ध छैनन्। यसको लागि हामीले विभिन्न उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला मैले यहाँनिर बनाइराखेको जुन बोर्डर छ यो बोर्डरलाई चाहिँ मैले यहाँबाट डिलिट गर्छु र यो कसरी लगाउने भन्ने कुरा म तपाईहरुलाई बताउन गइरहेको छु। अब सामान्य बोर्डर तपाईले लाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले यसलाई चाहिँ यसरी सिलेक्ट गर्न सक्नुहुनेछ। त्यो भन्दा पहिला तपाईले कन्ट्रोल प्लस पी गर्नु होला। कन्ट्रोल प्लस पी गर्नुभयो भने यहाँनिर प्रिभ्यू देखिन्छ। यो बोर्डर छैन, बोर्डरले गर्दा अलिकति राम्रो देखिएको छैन। बोर्डर लगाएपछि यो राम्रो हुन्छ। र प्रिन्ट प्रिभ्यू हेरिसकेपछि तपाई ब्याक जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो डट डट लाइनहरु यहाँनिर आउँछ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो डट डट लाइन आइरहेको छ। यो डट डट लाइन किन आयो त भन्दाखेरि यसले चाहिँ यहाँनिर पेज छुट्याइरहेको छ। पेज कहाँदेखि कहाँसम्म A4 साइजको पेज कहाँदेखि कहाँसम्म छ भन्ने कुरा हामीले चाहिँ यहाँनिर यसरी हेर्न सक्छौं। यो डट डट लाइनले हामीलाई गाइड गर्ने काम गर्छ। अब सामान्य बोर्डर लाउन चाहनुहुन्छ भने त तपाईले यसलाई सिलेक्ट गर्नुहुन्छ। सिलेक्ट गरिसकेपछि तपाई चाहिँ यहाँनिर बोर्डर दिने ठाउँ जुन छ यो बोर्डर दिने ठाउँबाट तपाईले चाहिँ थिक आउटसाइड बोर्डर गर्न पनि सक्नुहुनेछ। नत्र यहाँनिर तल जानुभयो भने लाइन स्टाइलमा गएर अलिकति मोटो खालको लाइन चुज गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर लाइन कलर जुन छ लाइन कलरमा गएर तपाईले आफूलाई मनपर्दो कुनै एउटा कलर छानेर त्यही कलर अनुरूपको चाहिँ यहाँनिर बोर्डर दिन सक्नुहुनेछ। एकदमै सामान्य बोर्डर दिन छ भने त्यो तपाईले गर्न सक्नुहुनेछ। त्यो भन्दा अलिकति विशिष्ट बोर्डर दिन चाहनुहुन्छ भने तपाई चाहिँ इन्सर्ट ट्याबमा जानु होला। यहाँनिर चाहिँ शेप्स भन्ने एउटा अप्सन रहेको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने यहाँनिर धेरै प्रकारका शेपहरू तपाईले देख्न सक्नुहुनेछ। त्यो मध्ये यहाँनिर एउटा फ्रेम रहेको छ। यो फ्रेमलाई चाहिँ तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईले चाहिँ जुन डिजाइन छ तपाईको त्यो माथि तपाईले यसरी ड्र गर्नु होला। यसरी ड्र गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो अलिकति मोटो तरिकाले आएको छ। तपाईले चाहिँ यहाँनिर पहेँलो चाहिँ जुन डट छ यो पहेँलो थोप्लो चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ। यो पहेँलो थोप्लोमा क्रसर लानुभयो भने तपाईले क्रसर यसरी बदलिएको देख्न पाउनुहुनेछ। यही बेलामा समातेर तपाईले थोरै यतातिर लानुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले कतिको मोटो राख्न चाहनुहुन्छ त्यतिकै मोटो चाहिँ तपाईले यहाँनिर राख्न सक्नुहुनेछ। मैले यतिकै राखे भने यो यहाँबाट यतिकै जत्रो आवश्यक पर्छ त्यत्रै तपाईले राख्न सक्नुहुनेछ। र यो ठ्याक्क पेजमा तलपट्टि त फिट भएको छ, यतापट्टि पेज भरिएको छैन भने तपाईले अलिकति यसलाई यसरी तान्दिन सक्नुहुनेछ। यो पेज भरिएको छ। अब चाहिँ तपाईले यो जुन बोर्डर अहिले दियौ यो बोर्डरको तपाईले यहाँबाट चाहिँ यो शेप फिल जुन छ फिलमा गएर तपाईले चाहिँ आफूलाई चाहिदो आकारमा जुनसुकै बोर्डरको कलर चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। कलर तपाईलाई कस्तो मन पर्छ त्यस्तै कलर चाहिँ तपाईले दिन सक्नुहुनेछ। जस्तो मैले यो कलर दिए भने यस्तो खालको कलर चाहिँ
यो तपाईले दिन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले सेभ इफेक्टमा गएर यहाँनिर ग्लोमा गएर चाहिँ यहाँनिर कुनै एउटा प्रकारको ग्लो दिनुभयो भने केही हदसम्म तपाईको डिजाइनलाई चाहिँ यसले चाहिँ राम्रो गराउँछ। जे होस् तपाईलाई सामान्यतया यसले राम्रै काम गर्छ। यो तपाईले प्रयोग गर्न सक्नुहुनेछ। यस्तो खालको सेप तपाईले प्रयोग गरेर बोर्डर राम्रो बनाउन सक्नुहुन्छ। यसैले मात्रै पनि यो जुन डिजाइन छ तपाईको यो चाहिँ राम्रो बन्छ। यस्तो खालको डिजाइन मलाई मन परेको छैन। मैले अलिकति आकर्षक अलिकति भिन्न खालको चाहिँ राख्न चाहन्छु कि डिजाइनवाला राख्न चाहन्छु। त्यसको लागि मैले चाहिँ यसलाई यहाँबाट डिलिट गर्छु। डिलिट गरिसकेपछि त्यस्तो डिजाइनवाला बोर्डर कहाँ खोज्ने त भन्दाखेरि यसको एउटै मात्र उपाय हो, तपाईँ गुगलमा जानुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर गुगलमा यहाँनिर जुन गुगलमा गएर चाहिँ मैले यहाँनिर A4 साइज बोर्डर PNG भनेर चाहिँ मैले यहाँनिर यसरी लेखेर सर्च गरेको छु। यसरी सर्च गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न बोर्डरहरू चाहिँ यहाँनिर आएका छन्। यहाँनिर अहिले अलमा सेलेक्ट भइरहेको छ। तपाईले इमेजमा जानुभयो भने यहाँ सिर्फ इमेजहरू मात्रै देख्न पाउनुहुनेछ। जस्तो मनपर्छ तपाईले आवश्यकता अनुसारका धेरै खालका चाहिँ बोर्डरहरू तपाईले यहाँबाट फेला पार्न सक्नुहुनेछ। तपाईलाई जुन मनपर्छ त्यसैमा चाहिँ तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई यो मनपर्छ भने यसैलाई तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। नत्र चाहिँ तपाईलाई कुन मनपर्छ, मानौँ तपाईलाई यो मनपर्छ भने तपाईले यसलाई पनि डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गर्नको लागि तपाईले यही राइट क्लिक गरेर यहाँ चाहिँ सेभ इमेज गर्न पनि सक्नुहुनेछ। तर यसरी सेभ इमेज गर्दाखेरि यसको क्वालिटी चाहिँ राम्रो आउँदैन। यसको क्वालिटी राम्रो ल्याउनको लागि तपाईले चाहिँ यो यसको चाहिँ सम्बन्धित जुन बोर्डर राखिएको वेबसाइट छ त्यो वेबसाइटमा गएर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर भिजिट लेखेको छ, भिजिटमा जानुभयो भने तपाईको चाहिँ त्यो वेबसाइटमा पुग्नुहुनेछ जहाँ जुन वेबसाइटमा चाहिँ तपाईको यस्तो खालको बोर्डर राखिएको छ। अब तपाईले यहाँनिर त्यही बोर्डरलाई चुज गरेर तपाईलाई मनपर्ने बोर्डरलाई चुज गरेपछि यहाँनिर डाउनलोड गर्न फ्रीमा डाउनलोड गर्न पाउनुहुनेछ। तपाईले यसरी डाउनलोड गर्नु होला। जुनसुकै बोर्डर तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ मलाई मनपर्ने खालको एउटा बोर्डर यहाँनिर डाउनलोड गरेर राखिसकेको छु। त्यसकारण मैले यसलाई चाहिँ यसरी मिनिमाइज गरिदिन्छु। अब मैले जुन डाउनलोड गरेर राखेको बोर्डर छ त्यो बोर्डर चाहिँ मैले यहाँनिर लिएर आउँछु। त्यसको लागि म इन्सर्टमा जान्छु। इन्सर्टमा गएर यहाँनिर चाहिँ पिक्चर लेखेको छ, पिक्चरमा म क्लिक गर्छु। यहाँनिर डाउनलोडमा मैले राखेको छु, डाउनलोडमा जान्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो बोर्डर चाहिँ मैले भर्खरै डाउनलोड गरेको हुँ। यसलाई म यहाँबाट चाहिँ क्लिक गरेको छु। यहाँबाट मैले यसलाई इन्सर्ट गर्छु। इन्सर्ट गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यस्तो खालको बोर्डर चाहिँ यहाँनिर आइरहेको छ। तर चाहिँ यहाँनिर यो बोर्डर चाहिँ यो प्रोटेक्टमा छ भने मेरो जुन सर्टिफिकेटको फर्मेट छ यो चाहिँ ल्यान्डस्केपमा छ। त्यो कारणले गर्दा यसलाई मैले रोटेट गर्नुपर्ने छ। रोटेट गर्नको लागि यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एउटा आइकन छ। यहाँनिर कर्सर लाग्नुभयो भने यस्तो खालको चाहिँ आउँछ। यही बेलामा तपाईले यसरी यसलाई समातेर यसरी यतापट्टि लतार्दिन सक्नुहुनेछ। यो यसरी ल्यान्डस्केप साइजमा चाहिँ यो यहाँनिर यसरी आइरहेको छ। तर देख्न सक्नुहुन्छ यहाँनिर पेज यो जुन बोर्डर छ यो बोर्डर बाहिर पनि यो बोर्डरले चाहिँ बोर्डर बाहिर पनि यसले चाहिँ केही ठाउँ ओगटेको छ। यहाँभन्दा भित्र लान मिलेको छैन। अब यो पेजको बोर्डर भन्दा जुन यो बोर्डर भन्दा बाहिरपट्टि रहेको जुन खाली ठाउँ छ यो खाली ठाउँलाई हामीले चाहिँ क्रप गर्नुपर्ने हुन्छ। क्रप गर्नको लागि तपाईले यही पिक्चरमै यही बोर्डरमै तपाईले क्लिक गर्नुभयो भने यहाँनिर यो फर्मेट ट्याब आउँछ। फर्मेट ट्याबमा चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर क्रप लेखेको छ। यसमा तपाईले क्लिक गर्नु होला। यहाँनिर क्रप आउँछ, यसमा तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँनिर विभिन्न प्रकारका अप्सनहरू आएका छन्। जस्तै देख्न सक्नुहुन्छ यहाँनिर एउटा रहेको छ। यसमा मैले कर्सर पुर्याउँदा बित्तिकै यस्तो खालको कर्सर चाहिँ यसरी बदलिन्छ। त्यही बेलामा चाहिँ तपाईले समातेर तलतिर लतार्दिनु होला। तपाईले कति क्रप गर्नुपर्ने छ त्यति तपाईले लतार्नु होला। जस्तो मलाई चाहिँ यति मात्रै चाहिएको छ, त्यो भएर म यसमा राखेको छु। अब यो बोर्डरको भाग चाहिँ अलिकति साँगुरिएको छ। अब यतापट्टि पनि तपाईले त्यस्तै गरिदिनु होला, अलिकति यसरी भित्र धकल्दिनु होला। त्यस्तै गरेर तपाईले यतापट्टिबाट पनि अलिकति चाहिँ यसरी ठ्याक्क भित्र लगाइदिनु होला। यसरी तपाईको चाहिँ सबै तरिकाले ठिक छ भने अब तपाईले चाहिँ यहाँ गएर क्रपमा तपाईले क्लिक गरिदिनुस्। क्रपमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यो जुन बोर्डर छ यो बोर्डरको भाग मात्रै यहाँनिर आएको छ। त्यो भन्दा फाल्तु भाग जुन छ फाल्तु भाग चाहिँ यहाँबाट बाहिर हामीले हटाइदिसकेका छौं। त्यो भएर यहाँनिर कुनैसम्म यो बोर्डर चाहिँ गएको छ। अब तपाई यो पेजमा फिट गर्नको लागि तपाईले यहाँनिर यो जुन कर्नर छ यो कर्नरमा लगेर यहाँनिर कर्सर लगेर तपाईले यसरी यसलाई चाहिँ
लताएर भित्रपट्टि लैदिनुस्। यो यहाँनिर यसरी फिट भएर बस्छ। देख्न सक्नुहुनेछ यो ठ्याक्क मिल्दो आकारमा चाहिँ यहाँनिर फिट भएको छ। तब तपाईले के ख्याल गर्नु होला भन्दाखेरि यो डट डट लाइन जुन छ यो डट डट लाइनमा ठ्याक्कै टसाउनु होला यसलाई। जस्तो यहाँनिर गएर म यसरी लताएर ठ्याक्क यो डट डट लाइनमा चाहिँ तपाईले टसाउनु होला। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पेजको ठ्याक्कै बोर्डरमा पर्ने गरेर चाहिँ यो जुन बोर्डर छ यो बोर्डर चाहिँ यसरी बस्छ। अब यहाँनिर अहिले यो कालोमा आएको छ। यो कालो चाहिँ मन परिरहेको छैन, तपाईलाई कलर चेन्ज गर्नु छ भने तपाईले त्यो कलर चेन्ज गर्न पनि पाउनुहुनेछ। कलर चेन्ज गर्नको लागि पनि तपाई चाहिँ यही फर्म्याट ट्याबमा जानुभयो भने यहाँनिर चाहिँ कलर लेखेको एउटा अप्सन रहेको छ। यसमा तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि कस्तो कलर चाहिँ तपाईले दिन चाहनुहुन्छ त्यो सबै खालको कलर चाहिँ यहाँनिर यसरी आउँछ। र यो पेज बोर्डर जुन छ बोर्डर नहिलोस् भन्नको लागि तपाईले यो सिटलाई चाहिँ लक गर्न पनि सक्नुहुनेछ। लक गर्नको लागि चाहिँ तपाईँ जस्तो तपाईले यहाँनिर यो सिम्बल नम्बर राख्ने ठाउँ चाहिँ यहाँ लक गर्न हुँदैन। त्यसको लागि तपाईले यही जुन सिम्बल नम्बर राख्ने ठाउँ छ यसमा तपाईले कर्सर राख्नु होला, राइट क्लिक गर्नु होला, यहाँनिर फर्म्याट सेल्समा गएर क्लिक गर्नु होला र यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ प्रोटेक्सन भन्ने जुन छ यो बक्समा प्रोटेक्सन भन्ने आएको छ। प्रोटेक्सनमा जानु होला र तपाईको चाहिँ मैले चाहिँ यहाँनिर पहिला हटाइदिसकेको हुनाले यहाँनिर यो लक छैन। तपाईकोमा यो लक हुन्छ, यो लकलाई चाहिँ तपाईले यसरी हटाइदिनु होला, ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँ रिभ्यूमा जानुस् र यहाँनिर प्रोटेक्ट सिटमा जानुस् र तपाईले यहाँबाट कुनै एउटा पासवर्ड दिनुहोस्। मैले चाहिँ 1 2 3 यहाँनिर पासवर्ड दिएको छु। अब देख्न सक्नुहुन्छ यो बोर्डर जुन छ यो बोर्डर चाहिँ अब तपाईको हल्लिदैन, कहीँ पनि जाँदैन। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला, कमेन्ट गर्न नभुल्नु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला भन्ने आग्रह सहित यो भिडियोबाट म बिदा चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हस्त नमस्कार।